फिनोल प्रेजेन्ट इन द कहाँ फिनोल त भन्नै भएन त्यो फिनोल त भन्नै भएन जनरल स्टेटमेन्ट लेख्दा त एडिसन अफ बेन्जिन चाहिँ एडिसन अफ सल्फोनाइल ग्रुप टु द बेन्जिन रिङ रिप्लेसिङ हाइड्रोजन प्रेजेन्ट इन द के बेन्जिन रिङ त्यो भएर लेख्दा बेन्जिन अर इज डेरिभेटिभ भनेर लेख्ने के एडिसन अफ सल्फोनाइल ग्रुप टु बेन्जिन अर इज डेरिभेटिभ रिप्लेसिङ द एक्जिस्टिङ हाइड्रोजन प्रेजेन्ट इन द बेन्जिन रिङ बेन्जिन चाहिँ इट्स कल्ड सल्फोनेसन रियाक्सन अनि त्यो जनरल रियाक्सन लेख्यो बेन्जिन भए H2SO4 राखेर SO3H राखेको जनरल रियाक्सन लेख्यो अस्ति पढेको त्यसपछि मेकानिजम लेख्यो बुझ्यो नि हजुर सर तर अब क्वेसनले कहिलेकाहीँ के भनिदिन्छ व्हाट ह्यापन्स व्हेन फिनोल इज ट्रिटेड विथ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भनेर सोध्यो सपोज गरेँ मैले यो अरू 4 जनाको एटेन्डेन्स भएको छैन को पछि आएको गरिदियो है अनि व्हाट ह्यापन्स व्हेन फिनोल इज ट्रिटेड विथ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड भनेर पनि त्यो रियाक्सन पनि त्यो सल्फोनेसन रियाक्सन हो नि त किन अघि स्टेटमेन्टमा बेन्जिन अरिज डेरिभेटिभ भनेको थियो नि त हामी सुन्दैछ हजुर त्यो भएर त्यहाँ पनि गर्नुपर्ने के नै हो भने त्यही रियाक्सन त्यही मेकानिजमै लेख्नुपर्ने हो तर इन्स्टेड अफ बेन्जिन यु हेभ टु चुज व्हाट फिनोल त्यो भएर त्यति बेला अब मेकानिजम कसरी लेख्ने त त्यसको लागि मैले त्यो रिजोनेटिङ स्ट्रक्चरहरू बनाऊ र कसरी एट्याक गर्ने देखाउन सजिलो हुन्छ भनेको थिएँ यहाँ मैले अब दुईटाको फिनोल र फिनोक्साइड आयनको त्यसै गरी रिजोनेटिङ स्ट्रक्चरहरू त बनाएको पनि होला तिमीहरूले फिनोल र फिनोक्साइड आयनको मैले यहाँ रिजोनेटिङ स्ट्रक्चर बनाइदिएको छु हेर है फिनोल र फिनोक्साइड आयनको यो त पहिल्यै पढाए भएर मैले त्यति फोकस गरिनँ यहाँ हेर फिनोक्साइड आयन भनेको फिनोलमा बेन्जिन रिङमा OH छ त्यो H रिप्लेस भएर अक्सिजनमा नेगेटिभ चार्ज आएकोलाई फिनोक्साइड आयन भन्छ हो कि होइन बुझेको छ हजुर अनि यो पहिलो स्ट्रक्चर यहाँ लेखाएको छु नि मैले माथिपट्टि त्यो फिनोक्साइड आयनको जस्तो यो फिनोल छ यहाँ यो फिनोलमा भएको H रिप्लेस भएर H प्लस गयो भने यहाँ O माइनस हुने भयो यो O माइनस भएको चाहिँ फिनोक्साइड आयन हो यो OH चाहिँ भएको के हो फिनोल हो फिनोल अब फिनोक्साइड आयनको भन्दा सरी फिनोलको भन्दा फिनोक्साइड आयनको स्टेबिलिटी के हुन्छ बढी हुन्छ बढी स्टेबल हुन्छ त्यो भएर एक्वस मिडियममा फिनोल चाहिँ फिनोलकै रूपमा नभएर के को रूपमा बस्छ त फिनोक्साइड आयनको त्यो भएर क्वेसनले वाइ इन एक्वस मिडियम सुन वाइ इन एक्वस मिडियम फिनोल एक्जिस्ट एज फिनोक्साइड आयन रादर देन फिनोल इन इट्स ओन फर्म वाइ भन्यो भने पनि यही स्टेटमेन्ट यसैको लजिक लेख्ने हो अथवा ड्र द रिजोनेटिङ स्ट्रक्चर अफ फिनोक्साइड आयन एन्ड फिनोल भन्यो भने पनि यही नै हो त्यसलाई कसरी बुझ्ने भन्ने कुरा मात्रै रह्यो हेर जस्तो फिनोक्साइड आयनमा यो H रिप्लेस भएर एक्वस मिडियममा H प्लस प्रड्युस गर्न सक्यो भने द्याट पर्टिकुलर सब्स्टेन्स इज कल्ड एज व्हाट एसिड फिनोल इज स्लाइटली एसिडिक फिनोल स्लाइटली एसिडिक हो भनेर पनि पढाएको छ अब यो फिनोलले एक्वस मिडियममा H प्लस रिप्लेस गरेर यो के को फर्ममा बस्छ त फिनोक्साइड आयनको अब कसरी यदि यो फिनोल बढी स्टेबल हुन्थ्यो भने फिनोलको फर्ममा बस्थ्यो फिनोक्साइड आयन बढी स्टेबल भयो भने के को फर्ममा बस्छ फिनोक्साइड आयनको किन जुन फर्म बढी स्टेबल छ त्यही फर्ममा गएर बस्ने हो इफ फिनोल इज मोर स्टेबल देन फिनोक्साइड आयन इन एक्वस मिडियम रादर देन एक्जिस्टिङ इन फिनोक्साइड आयन फर्म फिनोल विल एक्जिस्ट इन इट्स ओन फर्म द्याट इज फिनोलिक फर्म है तर इफ फिनोक्साइड आयनको स्टेबिलिटी बढी छ भने रादर देन इज फिनोलिक फर्म इट विल एक्जिस्ट एज व्हाट फिनोक्साइड आयन फर्म अब किन फिनोक्साइड आयन बढी स्टेबल छ भन्दा हेर्यो भने यो H प्लस रिप्लेस भएर गइसकेपछि अक्सिजनमा के आउँछ हेर त नेगेटिभ चार्ज अब यो नेगेटिभ चार्ज डिलोकलाइजेसनमा जान्छ हेर यो चार्ज यहाँ आयो अनि यहाँनिर इलेक्ट्रोन भ्यालेन्सी बढी हुने भयो त्यो भएर यो शेयर पेयर अफ इलेक्ट्रोन केमा गएर बस्ने भयो त यो नजिकैको कार्बनमा गएर बस्ने भयो त्यो भएर यो अक्सिजन र यो कार्बनको बीचमा यो बन्ड यता शिफ्ट भएर कस्तो बन्ड आयो डबल बन्ड आयो यो डबल बन्ड आएको बुझ्छ यहाँनिर यो इलेक्ट्रोन यहाँ शिफ्ट भएर यहाँ डबल बन्ड आएको बुझ्यो कि बुझेन पहिला अब यहाँ डबल बन्ड आएपछि यो कार्बनमा त यो पहिल्यैकै भयो भने त 1 2 3 4 5वटा बन्ड भयो नि त अब यो कार्बनमा कतिवटा बन्ड हुने यो बन्ड शिफ्ट भएन भने 5वटा अनि कार्बनको टेट्रा भ्यालेन्सी भनेको 5वटा बन्ड एक्जिस्ट हुन सकेन त्यो भएर
यो इलेक्ट्रोन कता जाने भयो त अब यो एडजसेन्ट कार्बनमा आएर यसरी नेगेटिभ भएर बस्यो यहाँनिर बुझ्या छ हजुर अनि अब यो डिलोकलाइजेसनमा जाँदा यो इलेक्ट्रोन यो सिधै बन्डमा देखाए नि हुन्छ यता गयो भनेर हामी नेगेटिभ नेगेटिभ अर्थ र प्यारामा देखाउन खोजेको अनि यो बन्ड यहाँ शिफ्ट हुँदा रे यो अर्को एडजसेन्ट बन्डमा शिफ्ट भयो यो इलेक्ट्रोन यहाँनिर शिफ्ट भयो भने फेरि यो कार्बनमा पनि इलेक्ट्रोन के हुन्छ बढी हुन्छ त्यो भएर यो कार्बनमा इलेक्ट्रोन बढी भयो भने यो बन्ड अघि जस्तो शिफ्ट भएर फेरि कहाँ गएर बस्ने भयो त यहाँनिर आएर बस्ने भयो बुझ्या छ हजुर सर अनि फेरि रिजोनेन्समा जाँदा यो इलेक्ट्रोन यही सँगै शिफ्ट भयो भने फेरि यो कार्बनमा इलेक्ट्रोन बढी हुन्छ त्यो भएर यो बन्ड फेरि पाई बन्ड कहाँ गएर बस्छ त यो पोजिसनमा गएर बस्छ अनि फेरि त्यसै गरी यो यहाँ जाँदा यहाँनिरको बढी हुने भयो त्यो भएर यो माथि गएर बस्छ र यही फर्ममा आउँछ हो कि होइन हजुर सर त्यो भएर यो के को बनाएको पहिला रिजोनेटिङ स्ट्रक्चर बनाएको बुझ्यो यो पहिलो 5वटा स्ट्रक्चरहरू बनाएको छु नि मैले हजुर त्यो 5वटा रिजोनेटिङ स्ट्रक्चरहरू के को रिजोनेटिङ स्ट्रक्चर बनाएको फिनोक्साइड आयन फिनोक्साइड आयनको त्यसै गरी फिनोलको बनायो भने अब हेर फिनोलको बनायो भने अब यहाँ नेगेटिभ चार्ज छ छैन भने अब अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन त छ नि त छ सर त्यही लोन पेयर अफ इलेक्ट्रोन यो दुईटा इलेक्ट्रोन यहाँ शिफ्ट भएर यहाँ बन्ड बनायो भने फेरि यहाँनिर यो दुईटा बन्ड बनायो भने यहाँनिरको कार्बनमा त इलेक्ट्रोन बढी हुन्छ हजुर सर त्यो भएर यो अघि जस्तो एडजसेन्टमा शिफ्ट भएर आउँछ यहाँ शिफ्ट भएको बुझ्यौ हजुर अब त्यसो गर्दा यो इलेक्ट्रोन त अघि नेगेटिभ चार्ज थियो र अक्सिजनमा चार्ज डेभलप नभएको अहिले त अक्सिजनमा चार्ज छैन त्यसले आफूसँग भएको शेयर पेयर अफ लोन पेयर अफ इलेक्ट्रोन अर्कोलाई कन्ट्रिब्युट गरायो भएर यो अक्सिजनमा कस्तो चार्ज डेभलप हुन्छ त पोजिटिभ त्यो भएर यहाँनिर यहाँ देखिँदैछ पोजिटिभ लेखेको हजुर सर यो पोजिटिभ चार्ज चाहिँ त्यसरी आएको यहाँ माथि पोजिटिभ छैन यहाँ तल आएर के भयो त पोजिटिभ चार्ज भयो किनभने अघि नेगेटिभ चार्ज इलेक्ट्रोनमा कन्ट्रिब्युट भएको थियो भने अहिले नेगेटिभ चार्ज इलेक्ट्रोनमा कन्ट्रिब्युट भयो होइन अक्सिजनसँग आफूसँग भएको लोन पेयर अफ इलेक्ट्रोन कन्ट्रिब्युट गरे भएर पोजिटिभ आयो त्यसै गरी रिजोनेन्समा जाँदा यो यहाँ आयो भने यो बन्डमा यहाँनिरको पोजिसनमा शिफ्ट भयो भने यो कार्बनमा फेरि भ्यालेन्सी बढी हुन्छ त्यो भएर अघि जस्तो यो बन्ड कहाँ शिफ्ट हुन्छ त एडजसेन्ट कार्बनमा शिफ्ट हुन्छ यहाँनिर नेगेटिभ चार्ज आउँछ यहाँनिर डबल बनाउँछ हो कि होइन बुझ्दैछ हजुर सर अनि फेरि रिजोनेन्समा जाँदा यो बन्ड यहाँ शिफ्ट हुन्छ यहाँनिरको कार्बनमा इलेक्ट्रोन क्लाउड डेन्सिटी बढी हुन्छ भनेको पेन्टाभ्यालेन्सी एक्जिस्ट हुन्छ त्यो भएर पेन्टाभ्यालेन्ट कम्पाउन्ड एक्जिस्ट नहुने भएको भएर फेरि यो गएर कहाँ शिफ्ट हुन्छ त यो गएर यहाँनिर देखाएको छु मैले यो कार्बनमा भनेर देखाएको यो कार्बनमा गएर इलेक्ट्रोन डिपोजिट हुन्छ हो कि होइन हो हजुर सर अब अघि जस्तै अब यो यहाँ गएर यो टुक्रेर जान सक्ने चान्स त भएन यो सबै डबल हो है यो सबै यहाँ सिंगल सिंगल भएको यो सबै डबल बनाऊ है यहाँनिर हामी बनाउँदा मैले छुटेँ यहाँ पनि के हो यो डबल नै हो यो बन्ड पनि के त बन्ड हो डबल बन्ड डबल हो है यो डबल त केही चेन्ज भएको छैन यो यता गएर उता जान्छ अब त्यसो भए पहिलो र यहाँ मैले भने बुझ्यो यहाँनिर पनि डबल बन्ड हो यहाँ पनि डबल बन्ड हो त्यो बनाउँदा चाहिँ छुटेछ मैले है हजुर सर अब यो पहिलो फर्म र दोस्रो फर्ममा त रिजोनेटिङ स्ट्रक्चर उतिले बनायो भनेर त 1 2 3 4 अब यो फेरि यहाँ गएर यो बन्ड माथि लाने हो भने 5वटा त 5वटै बनियो यसमा पनि यहाँ पनि 5वटै बन्यो रिजोनेटिङ स्ट्रक्चर जति धेरै बन्यो स्ट्रक्चर त्यति बढी के हो स्टेबल हो तर पहिलो फर्ममा फिनोक्साइड फर्ममा जति रिजोनेटिङ स्ट्रक्चर बन्छ फिनोलमा पनि रिजोनेटिङ स्ट्रक्चर त कति नै बनियो त्यति नै बन्छ यहाँ डबल बन्ड छुटेछ क्या मैले लेख्दा यो यहाँ गएर यता जाने हो त्यो गएर 5वटै बनियो तर त्यसो भए 5वटै रिजोनेटिङ स्ट्रक्चर बनियो भने किन फिनोक्साइड आयन बढी स्टेबल भयो त रिजन के छ त त्यसो भए भन त तल फिनोलमा पोजिटिभ चार्ज छ अनि डिस्टेबलाइज गर्छ रिङलाई भन्दा पनि यसरी भन्नु पर्यो आफैमा अनस्टेबल हो डिस्टेबलाइज गर्छ होइन कि कस्तो भने मोर इलेक्ट्रोनेगेटिभ स्पेसिसमा पोजिटिभ चार्ज डेभलप भयो भने त्यो त के हुन्छ स्टेबिलिटी
कम रिड्युस हुन्छ। अक्सिजन इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। अक्सिजन इलेक्ट्रोनेगेटिभ स्पेसिस भएको कारणबाट त्यसमा पोजिटिभ चार्ज डेभलप हुने चान्स त के हो? कम हो भनेको अनस्टेबल हो नि त। त्यो भएर अक्सिजनले मोर इलेक्ट्रोनेगेटिभ भनेको त इलेक्ट्रोन पेयर आफूतिर लिने भने हो नि त, हो कि होइन? हजुर सर। हामी मेकानिजम लेख्दा दिने भनेर गराएको छ। त्यो भएर अक्सिजनले दिने चान्स भन्दा लिने चान्स बढी हुने भएको कारणबाट यसरी इलेक्ट्रोन दिएर आफूमा पोजिटिभ चार्ज डेभलप गराउने चान्स के हुन्छ? कम हुन्छ। कम हुन्छ। त्यो भएर यो कम हुने भयो भने यति धेरै रिजोनेटिङ स्ट्रक्चर बन्ने काम के छ? गाह्रो छ एज कम्पेयर टु दिस वान। देयरफोर फिनोक्साइड आयन चाहिँ बढी स्टेबल हुन्छ के भन्दा? फिनोल भन्दा भनेको बुझिरहेछ? हजुर सर। त्यो भएर क्वेसनले सोध्न सक्छ। तीनटा क्वेसन यसैबाट ड्र द रिजोनेटिङ स्ट्रक्चर अफ फिनोल एन्ड फिनोक्साइड आयन भन्यो भने यही बनाउने, तर यहाँ बनाउँदा यहाँ डबल बन्द चाहिँ लेख्नु है। मैले यो बनाउँदा छुटे छ, हतार हतारमा स्लाइड बनाएँ मैले, त्यो गर्दा यहाँनिर डबल बन्द बुझ्छ यो। हजुर। अनि त्यसपछि अर्को काम सोध्यो, वाइ फिनोक्साइड आयन इज मोर स्टेबल एज कम्पेयर टु फिनोल भन्यो भने यी दुईटा रिजोनेटिङ स्ट्रक्चर बनाउने यो दुईटाको। अनि त्यसपछि के लेख्नु पर्यो भने इन केस अफ फिनोल while drawing the resonating structure positive charge is developed or seen in more electronegative oxygen atom which is unusual. Therefore possibility for second resonating structure, the resonating structure is low as compared to this one. Therefore phenoxide ion is more stable as compared to के phenol भनेर लेख्नु। बुझ्यो? हजुर सर। अनि त्यसपछि फेरि why in aqueous solution phenol exists as phenoxide ion भन्यो अथवा why phenol is acidic भन्यो भने यही रिजन लेख्ने। in aqueous solution phenol produces phenoxide ion which is more stable as compared to phenol due to this resonating structure. Therefore as it has the tendency to donate H plus in aqueous medium and existing as phenoxide ion, phenol is acidic in nature भनेर लेख्नु पर्यो। बुझ्यो? कि बुझेन? हजुर सर। ओके। अब त्यसै गरी यहाँ है, अब त्यसै गरी तिमीहरूलाई फिनोलको मेकानिजम अथवा नाइट्रेसन अथवा कुनै मेकानिजम लेख्नु पर्यो भने दुई तरिकाबाट लेख्न सकिन्छ। पहिलो काम त तिमीहरूले के देखाइराख्नु परेन भने जस्तो फिनोलको सोध्ला, नाइट्रोबेन्जिनको सोध्ला, हेलोजिनको सोध्ला अथवा मिथोक्सी ग्रुपहरू अरू राखेर सोध्ला मात्रै तिमीहरूले त्यहाँनिर के गर्नु पर्यो भने यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो कि इलेक्ट्रोन विथड्रइङ ग्रुप हो भन्ने काम छुटाउनु पर्यो। इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने अर्थो पोजिसन र प्यारा पोजिसनमा, इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने कुन पोजिसनमा? मेटा पोजिसनमा जोडेर देखाउने यो किन अर्थो प्यारा डिरेक्टिङ हुन्छ, यो किन मेटा डिरेक्टिङ हुन्छ भनेर जस्टिफिकेसन प्रोभाइड गरिराख्नु पर्दैन। मात्रै के लेख्नु पर्यो भने फिनोलको सोध्यो भने एज फिनोल इज अर्थो प्यारा डिरेक्टिङ मेकानिजम टेक्स प्लेस एज फलोज भनेर लेख्ने। त्यसै गरी नाइट्रोबेन्जिन सोध्यो भने एज नाइट्रोबेन्जिन अर नाइट्रो ग्रुप attached to benzene ring is electron withdrawing group and acts as ring deactivator and is meta directing. The reaction takes place as follows भनेर एक लाइन ल्याङ्ग्वेजमा लेख्ने अनि मेकानिजम लेख्न थाल्ने। त्यसको किन अर्थ प्यारा डिरेक्टिङ भयो भनेर सोधेन भने, जस्तो सोधेन भने अहिले मैले भने नि सोधेन भने स्पेसिफाई गर्नु पर्यो, सोधेन भने तिमीहरूले अर्थ प्यारा डिरेक्टिङ भनेर किन भनेर स्पेसिफाई गरिराख्नु पर्दैन। बुझ्या छ कि बुझ्या छैन? हजुर सर बुझियो। अब देखाउँदाखेरि के गर्ने भने यहाँ जस्तो फिनोलमा नाइट्रेसन भयो भने के हुन्छ भन्यो भने अब पहिला फिनोल भने पनि नाइट्रोबेन्जिन भने पनि अथवा अरू कुनै बेन्जिन अथवा त्यसको डेरिभेटिभ भन्यो भने पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो। देयरफोर द रिएक्सन टेक्स प्लेस इन कति स्टेपमा? 3 स्टेप्स। वान स्टेप इज जेनेरेसन अफ इलेक्ट्रोफाइल। त्यो भएर अब त्यो सबैमा कमन भएको कसरी नाइट्रो ग्रुप आउँछ भन्ने काम चाहिँ तिमीहरूले बेन्जिनमा जस्तो देखाएको थियो त्यस्तै गरी नाइट्रो ग्रुप आएको देखाउनु पर्यो पहिला। ठिक छ नि? हजुर सर। पहिले स्टेप देखाउनु पर्यो जेनेरेसन अफ के इलेक्ट्रोफाइल भनेर NO2 प्रड्युस भएको देखाउने। बुझ्यौ? हजुर सर। अब त्यसपछि के गर्ने भने फिनोल ल्याङ्ग्वेजमा लेख्ने, फिनोल इज अर्थो प्यारा डिरेक्टिङ भनेर लेख्ने। बुझ्यो नि? हजुर सर। त्यसपछि अर्थो पोजिसनमा जोडेको मेकानिजम पनि लेख्ने, कहाँ जोडेको पनि लेख्ने।
प्यारा पोजिसन प्यारामा। अब त्यो देखाउन तिमीहरूले यसरी देखायो भने पनि हुन्छ। यहाँ अर्थमा जोडिने भनेको यो पोजिसन हो नि त। हजुर सर मैले कर्सरले देखाएको यो पोजिसनमा भएको डबल बन्ड भनेको त यही डबल बन्ड हो कि होइन? हजुर यो डबल बन्डले यसमा हिर्काउने, बुझ्यो नि? बेन्जिनमा हिर्काए जस्तो, बुझ्यो? हजुर सर अनि बेन्जिनमा हिर्काएपछि के आयो त? यसलाई कुन पोजिसनमा लगेर जोड्ने? अर्थ पोजिसन अर्थमा NO2H भनेर लेखेँ, पोजिटिभ चार्ज यहाँ आयो, बुझिरहेको छ नि? हजुर अनि बेन्जिनको रिजोनेटिङ स्ट्रक्चरहरू बनाए जस्तो डिफ्रेन्ट रिजोनेटिङ स्ट्रक्चरहरू बनाउने, यो पनि बुझ्छ कि बुझ्दैन? बुझ्छ सर अनि त्यसपछि गएर कसले हिर्काउने अब लास्टमा? HSO4 माइनसले अथवा यसमा भएको नेगेटिभ आयनले यो हाइड्रोजन तान्ने अनि यो यहाँ लगेर प्रोडक्ट बनाउने, बुझ्यो? बुझ्यो सर अनि त्यस्तै गरी यो बिचको नलेख्ने अब, किन? फिनोल कस्तो हो? अर्थ प्यारा त्यो भएर अब यो प्यारा पोजिसनको यो अन्तिमको पनि लेख्ने। त्यसै गरी अन्तिमको लेख्नको लागि प्यारा पोजिसन बनाए यो पोजिसन हो, यो पोजिसनसँग एट्याच भएको डबल बन्ड बनाए यो हो, त्यो भएर यहाँबाट एट्याक गर्ने यही अनुसारको मेकानिजम लेख्ने, बुझ्यो नि? कि बुझेन? हजुर सर बुझ्यो। यो बिचको लेख्नु परेन। यो बिचको मैले किन यहाँ बुझाउन लेखेको पनि यहाँ सबैमा सेकेन्डरी बन्छ, यसमा चाहिँ एउटा प्राइमेरी, यसमा चाहिँ प्राइमेरी बन्छ। हेर त यहाँ प्राइमेरी बन्यो, टर्सरी बन्यो, यहाँ पनि टर्सरी कार्बोक्याटायन बन्यो। यो मेटामा एट्याक गर्दा टर्सरी बन्न सक्दैन, त्यो भएर यो बन्ने चान्स कम हुन्छ, यो बन्ने चान्स धेरै हुन्छ भनेर देखाउन खोजेको मेकानिजम सोध्दा यो लेखिराख्नु पर्दैन भनेको, बुझिन्छ? यस सर अब यसरी लेख्न गाह्रो भयो भने यसरी लेख्दै नि हुन्छ फेरि। जस्तो यहाँनिर नेगेटिभ चार्ज भएको देखाएको छ नि, यो पहिला यो नेगेटिभ बनाउने यसरी, अथवा यसैको अनुसार यहाँ नेगेटिभ बनाउने नि, यहाँ नेगेटिभ आयो नि, अर्थो पोजिसनमा नेगेटिभ ल्याउने भनेको के? मैले अघि के भने सिधै बन्डले यसरी एट्याक गरेको देखाए नि हुन्छ। त्यो भएन भने अर्थमा जोड्ने हो नि त तिमीहरूले। हजुर अर्थमा जोड्ने हो भने अर्थमा नेगेटिभ ल्याउने क्या, यसरी आयो नि अर्थमा नेगेटिभ, हजुर यसरी एट्याक गरिदिने क्या लाएर, बुझ्यो नि? बन्डले एट्याक गरे जस्तो कसले एट्याक गरिदिने? नेगेटिभ चार्ज त्यही नेगेटिभ चार्जले एट्याक गरेर प्रोडक्ट देखाइदिने हुन्छ। जसरी सजिलो लाग्छ त्यसरी लेख्नु भनेको, बुझाएको छ? हजुर सर कि बुझेन? बुझेको छ ल त्यो भएर मैले अहिले तिमीलाई देखाउन खोजेको के चाहिँ देखाएको भने नि, किन अर्थ प्यारा डिरेक्टिङ हुन्छ, के हुन्छ भनेर सोध्यो भने त्यसरी लेख्नुपर्छ भनेको। अनि त्यसपछि बेन्जिनमा नसोधेर फिनोलमा सोध्यो भने कसरी देखाउने भनेर देखाउनु पर्यो भने यो मेकानिजमको आधारमा देखाउनुपर्छ भनेको। त्यो भएर क्वेसनले के सोध्छ त्यो अनुसार गर्नु पर्यो र प्र्याक्टिस पनि त्यसरी नै गर्नु पर्यो। र हामी के पढ्दै थियौँ अस्ति? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू पढिरहेको थियो, हो कि होइन? हजुर सर अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स स्लाइड देखिया छैन त? ल मैले यो मेकानिजमहरू पढाएको थिएँ, हो कि होइन? बुझ्यो नि? फिनोलको अर्कोको सोध्यो भने कसरी लेख्ने भन्ने काम त क्लियरली बुझाएको छ नि अहिले। यस सर अब अर्को इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ फेरि फ्रिडल क्राफ्ट रियाक्सन है। अब फ्रिडल क्राफ्ट रियाक्सनको लेख्दा पनि के गर्नु पर्यो? बेन्जिनको मात्रै लेख्ने कि त्यसको डेरिभेटिभको पनि भनेर लेख्ने स्टेटमेन्ट? डेरिभेटिभको पनि स्टेटमेन्ट लेख्दा बेन्जिन अरू डेरिभेटिभ लेख्ने, मेकानिजम लेख्दा नाम मात्रै फ्रिडल क्राफ्ट रियाक्सन भनेर सोध्यो भने बेन्जिनबाट सुरु गरेर बनाउने होइन। स्पेसिफिकली फिनोलको भन्यो, मिथोक्सीको भन्यो, अथवा नाइट्रोको भन्यो, हेलो कम्पाउन्डको भन्यो, जेको भन्छ त्यो अनुसार त्यही अनुसारको प्रडक्ट बनाइदिने
हुन्छ नि तर त्यो प्रडक्ट बनाउँदा मेकानिजम यही नै हो मात्रै तिमीहरूले के क्लियर हुनु पर्यो भने यु हेभ टु स्पेसिफाई वेदर इट विल बी अर्थो प्यारा डिरेक्टिङ प्रडक्ट अर इट विल बी मेटा डिरेक्टिङ प्रडक्ट त्यो मात्रै छुटाउनु पर्यो ठिक छ नि अब फ्रिडल क्राफ्ट रिएक्सन भने के हो भने त कसैले पढाएको छ नि फ्रिडल क्राफ्ट रिएक्सन भने त बेन्जिन अथवा त्यसको डेरिभेटिभमा पहिलो काम त के क्लियर हुनु पर्यो भने इट इज अल्सो द टाइप अफ के इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनको टाइप भएको भएर रिएक्सन कति स्टेपमा कम्प्लिसन हुन्छ 3 स्टेप 3 स्टेपमा पहिलो स्टेपमा इलेक्ट्रोफाइल जेनेरेसन गर्नुपर्छ सेकेन्ड स्टेपमा बेन्जिन रिङमा भएको डबल बन्डले अथवा बेन्जिन रिङ र त्यसको डेरिभेटिभमा भएको डबल बन्डले इलेक्ट्रोफाइलमा एट्याक गर्नुपर्छ र एरोनियम आयन बनाउनुपर्छ कार्बोक्याटायन बनाउनुपर्छ र थर्ड स्टेपमा पहिलो स्टेपमा निस्केको एनायनिक स्पेसिसले त्यहाँनिर भएको हाइड्रोजन एब्स्ट्राक्सन गर्नुपर्छ र रिङभित्रको एरोमेटाइजेसन कम्प्लिट गर्नुपर्छ त्यति हो कि होइन स्टेप हजुर सर अनि बेन्जिन रिङको डबल बन्डले हिर्काउँदा बेन्जिन छ भने जहाँबाट हिर्काउने हुन्छ त्यसको डेरिभेटिभ छ भने अर्थो प्यारा डिरेक्टिङ प्रडक्ट बनाउने हो भने त्यही ठाउँको बन्डले हिर्काउनुपर्छ मेटा गराउने हो भने त्यही ठाउँको बन्डले हिर्काउनुपर्छ अरू सबै कमन छ हैन त हो हजुर अब यो के हो त फ्रिडल क्राफ्ट रिएक्सन भनेको भने बेन्जिन अथवा त्यसको डेरिभेटिभमा अल्काइल ग्रुप बुझाइ अल्काइल ग्रुप अथवा असाइल ग्रुप के ग्रुप असाइल ग्रुप एडिशन अफ अथवा सब्स्टिट्युसन अफ हाइड्रोजन अफ बेन्जिन रिङ in benzene or its derivative with alkyl group or what group? Acyl group. By using Lewis acid such as FeCl3, AlCl3 such as Lewis acid को presence में पहिला बुझा Lewis acid को presence में बेन्जिन रिङ अथवा त्यसको डेरिभेटिभ में भएको हाइड्रोजन ग्रुपलाई अल्काइल अथवा असाइल ग्रुपले रिप्लेस गर्यो भने द मेकानिजम विल बी कॉल्ड एज व्हाट फ्रिडल क्राफ्ट त्यो भएर फ्रिडल क्राफ्ट रिएक्सन को बारेमा लेख्नु पर्यो पहिला स्टेटमेन्ट लेख्नु पर्यो सबैमा भने कसरी लेख्छ त फ्रिडल क्राफ्ट रिएक्सन इज द टाइप अफ एरोमेटिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन लेख्ने तरिका पनि मैले सँगसँगै भन्दैछु सुन फ्रिडल क्राफ्ट रिएक्सन इज द टाइप अफ अब जाँचमा लेख्दा अल्सो लेख्नु भएन किनभने एउटा सोध्छ पहिलाको नभनिकन अल्सो लेख्नु भएन नि त कन्फ्युज भयो क्या तिमीहरु जान नाइ सर ओके फ्रिडल क्राफ्ट रिएक्सन इज द टाइप अफ के भन्दै जाऊ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन एरोमेटिक भन्ने जोड्नु एरोमेटिक इलेक्ट्रोफिलिक यो टाइम आउट भयो भने जोइन गर्नु है बाबु तुरुन्तै is the type of aromatic electrophilic substitution reaction. In Friedel-Crafts reaction, alkyl group or acyl group will substitute the hydrogen present in the benzene ring of benzene or its derivative using Lewis acid as catalyst. भनेर लेख्नु मैले यहाँ लेखेको छु introduction of alkyl or acyl group to aromatic nucleus in the presence of acid catalyst Lewis acid are called as Friedel-Crafts reaction. बुझा छ हजुर कि बुझेन हजुर सर बुझ्या छ अब के ग्रुप हाइड्रोजनलाई कसले सब्स्टिट्युट गर्ने रे अल्काइल अथवा एसाइल अल्काइलले सब्स्टिट्युट गर्यो भने त्यसलाई फ्रिडल-क्राफ्ट अल्काइलेसन भन्छ र असाइलले सब्स्टिट्युट गर्यो भने त्यसलाई फ्रिडल-क्राफ्ट के भन्छ असाइलेसन therefore लेख्दाखेरि स्टेटमेन्टमा अब पहिला डेफिनेसन लेख्नु पर्यो नि त नेम रिएक्सन राइट सर्ट नोट अन फ्रिडल-क्राफ्ट रिएक्सन भनेर सोध्यो भने के लेख्नु पर्यो त इट इज द टाइप अफ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन इन दिस टाइप अफ रिएक्सन अथवा इन दिस रिएक्सन हाइड्रोजन अफ बेन्जिन रिङ इज रिप्लेस्ड बाइ असाइल ग्रुप और अल्काइल ग्रुप इन प्रेजेन्स अफ के लिविस एसिड इन बेन्जिन और इट्स डेरिभेटिभ बुझ्यो नि बुझिरहेको छ हजुर सर अनि Friedel-Crafts reaction are classified into two types. One is Friedel-Crafts alkylation and another one is Friedel-Crafts
Acylation. In alkylation the hydrogen is replaced by alkyl group, and in acylation the hydrogen is replaced by के group? Acyl group. acyl group. Okay, अनि यो रिएक्सन लेख्ने मैले यहाँ दुईटा रिएक्सन बेन्जिन। अब जाँचमा फिनोल भनेर सोधेछ भने फिनोलको लेख्ने र एट्याक कहाँबाट गर्ने जहिले पनि Ortho para. अनि नाइट्रोबेन्जिन भनेछ भने अथवा विथड्रोइङ ग्रुपहरु भनेछ भने कहाँबाट गर्ने जहिले पनि Meta position. त्यो चाहिँ के सोध्छ भन्ने त हुँदैन नि त, जेनरल मेकानिजम पढ्ने हो, जे सोध्छ त्यो अनुसारको कम्पाउन्ड चाहिँ बनाउनु पर्यो। अब यो पहिलोमा बेन्जिन रिङमा अल्काइल ग्रुप ई RX सँग रिएक्सन गराए अल्काइल हेलाइड सँग, मैले जोडाउनु पर्ने के छ? अल्काइल ग्रुप छ नि त, R group. अल्काइल ग्रुप छ, त्यो भएर ई अल्काइल हेलाइड सँग रिएक्सन गराए के को प्रेजेन्समा? AlCl3. अथवा FeCl3 जे भने नि हुन्छ, ल्युइस एसिडको प्रेजेन्समा गराए भने यहाँनिरको हाइड्रोजन रिप्लेस भएर के ग्रुप जोडियो? Alkyl group. त्यो भएर यो फ्रिडल क्राफ्ट अल्काइलेसन भयो, बुझ्यो नि? त्यसै गरी हजुर सर। यो अल्काइल हेलाइडको ठाउँमा असाइल हेलाइड लिए भने असाइल हेलाइड भनेको RCOX RCOCl भनेको है, भनेको कार्बोक्सी ग्रुपको OH ग्रुप हेलोजनले रिप्लेस गर्यो भने त असाइल हुन्छ, बुझ्यो नि? हजुर सर। RCOOH हुन्छ नि कार्बोक्सीमा, हजुर। कार्बोक्सीको OH ग्रुप इफ इट इज रिप्लेस बाइ X दैट इज कॉल्ड असाइल है। त्यो भएर एमा अब असाइल हेलाइडलाई यहाँ अल्काइल हेलाइडलाई यहाँ केलाई असाइल हेलाइड, असाइल हेलाइडलाई बेन्जिन अथवा यसको डेरिभेटिभसँग ल्युइस एसिडको प्रेजेन्समा ट्रिटमेन्ट गर्यो भने यहाँ के ग्रुप गएर जोडिन्छ त? COR ग्रुप गएर जोडिन्छ। यी COR ग्रुप गएर जोडिन्छ। अब ROC लेखिँदैन किन, अब मेकानिजममा आउँछ। COR ग्रुप गएर जोडिन्छ, त्यो जोडियो भने असाइल ग्रुप जोडियो। यो COR भनेको असाइल ग्रुप भयो। असाइल ग्रुप जोडिएको भएर यो हामी यसलाई चाहिँ के भन्छ? फ्रिडल क्राफ्ट के भन्यो सेकेन्डलाई? अल्काइलेसन भयो कि असाइलेसन भयो? असाइलेसन भयो। त्यो भएर पहिला स्टेटमेन्ट लेख्ने, पहिला स्टेटमेन्ट लेख्ने यसरी, त्यसपछि जनरल रिएक्सन लेख्ने सबैमा जस्तो, बुझाएछ नि? अब के लेख्नु पर्यो? अब के लेख्नु पर्यो भन त? मेकानिजम। मेकानिजम कस्तो हुन्छ यहाँ हेरै, फ्रिडल क्राफ्ट अल्काइलेसनमा। अब यहाँ एउटा क्लियर हुनुपर्छ, यहाँ X लेखाएको छु नि मैले। हजुर सर। यो Cl भयो, यहाँ पनि क्लोरिनेटेड कम्पाउन्ड लिनुपर्छ ल्युइस एसिड। यो ब्रोमिन भयो, ब्रोमिनेटेड। आयोडिन भयो, आयोडिनेटेड है। RX को X जे हो नि ल्युइस एसिडमा भएको हेलोजन पनि त्यही नै हुनुपर्छ भनेको, बुझ्यो? यस सर। ओके, अब फ्रिडल क्राफ्ट अल्काइलेसन कसरी हुन्छ म मेकानिजम बुझाउँछु हेर। पहिलो स्टेपमा के हुनुपर्छ भन त? फर्स्ट स्टेपमा जेनेरेसन अफ इलेक्ट्रोफाइल कसरी केबाट हुन्छ भनेको थियो हामी पहिला? सुइटेबल रिएजेन्टबाट। रिएजेन्टहरुको रिएक्सन गरेर। अहिले रिएजेन्टहरु के हो? एउटा अल्काइल हेलाइड, अर्को के? AlCl3 छ, ल्युइस एसिड भन है। त्यो FeCl3 भयो नि हुन्छ, जे भयो नि हुन्छ। अब यहाँ हेर, AlCl3 लेखे नि हुन्छ, यो केही फरक पर्दैन। AlCl3 नै लेख्दिउ है, तिमीहरूलाई त सबैलाई कमन हुन्छ। RCl र FeCl3 को रिएक्सन भएर R प्लस FeCl4 के बन्छ? माइनस। अथवा AlCl3 लेखेको भए के बन्छ? AlCl4 माइनस। माइनस। अनि अब सेकेन्ड स्टेपमा इलेक्ट्रोफाइल त जेनेरेसन भयो नि त। R प्लस बन्यो कि बनेन? NO2 प्लस बनाए जस्तो बन्यो। अब सेकेन्ड स्टेपमा के हुने हो? डबल बन्डले इलेक्ट्रोफाइल अट्याक गर्ने। बेन्जिन रिङको जहाँको बन्ड देखाइने हुन्छ, डेरिभेटिभ छ भने अर्थो प्यारा डिरेक्टिङ हो भने त्यही ठाउँको, मेटा डिरेक्टिङ हो भने त्यही ठाउँकोले हिर्काउनु है, अघि देखाए जस्तो हुन्छ। हजुर सर। अब यो डबल बन्डले R मा हिर्कायो, यहाँ जोडियो R, अनि यससँगै के थियो अर्को? यहाँ पहिले के थियो? हाइड्रोजन। हाइड्रोजन RH भनेर लेखेँ। अनि यहाँ पोजिटिभ चार्ज आउँथ्यो, त्यो सबै पोजिटिभ चार्जको मैले अस्ति देखाए जस्तो हेर त, त्यहाँ फेरि कन्फ्युज होला। यी सबैको एउटै ठाउँमा यहाँ देखाएको थिएँ नि मैले ल्याएर। हजुर। त्यस्तै आज एउटै मात्रै देखाइदिएको मैले, कतिचोटि बनाइराख्नु भन्दा। यो बन्यो, बुझ्छ? हजुर सर।
अब तिमीहरूले चाहिँ यो सबै स्टेपहरू देखाउनु। ए स्टेपहरू त देखाउनु पर्यो नि, पहिला यहाँ पोजिटिभ आयो, यो पोजिटिभ आयो, त्यो भएर यो बन्यो भनेर त देखाउनु पर्यो नि त। अब हजुर सर। सक्छ नि त्यो त कि सक्दैन? सक्छ सर। सक्छ सर। अनि सेकेन्ड स्टेपमा यो भयो, थर्ड स्टेपमा के हुन्छ? हाइड्रोजनलाई नाइट्रिक एनायन स्पेसिसलाई हाइड्रोजन स्टेबल। यहाँ भएको FeCl4 ले FeCl4 माइनस मात्र सिधै लेख्नु हुन्छ, यस्तो एक्सपान्डेड फर्ममा लेख्नु पनि परेन। यसले यहाँनिरको हाइड्रोजन तान्यो, यो पनि यता सिफ्ट भयो, अनि यो रिङ पनि ब्यालेन्स भयो, यो पनि फुलफिल भयो। अनि AlCl4 र H जोडेर AlCl3 र HCl भने जस्तो अहिले FeCl3 र के बन्छ? HCl बन्छ, त्यो निस्क्यो अनि रिङमा यो ग्रुप गएर जोडियो। इज इट क्लियर? यस सर। अनि मैले यसलाई हातले लेखेर फेरि कन्फ्युज हुन्छ कि भनेर तिमीहरूले यसबाट प्र्याक्टिस चाहिँ गर्नु। मैले देखाएको सेकेन्ड स्लाइड पहिले नहेर्नु। CH3 मा AlCl3 को रियाक्सन भयो, CH3 प्लस बन्यो, हो कि होइन? हजुर सर। अनि यही CH3 मा यो बेन्जिन रिङले गएर हिर्कायो, यहाँ पोजिटिभ आयो, हो कि होइन? आयो सर। अनि यही पोजिटिभबाट यी सबै रिजोनेटिङ स्ट्रक्चर बनेर यो स्ट्रक्चर बन्यो, हो कि होइन? यहाँ देखाए जस्तो स्ट्रक्चर। मैले यहाँ तिमीलाई आफै बनाऊ भने यहाँ चाहिँ पछाडि गरिदिएको छु, तर तिमीहरूले आफै गराउनु। बुझ्यो नि? यस सर। थर्ड स्टेपमा यो AlCl4 ले H तान्यो, यो भित्र गयो, यो CH3 जोडियो, AlCl4 र H टुक्रेर AlCl3 र के बन्यो? HCl बन्यो। मेकानिजम उस्तै छैन त? सबैमा कमन छैन त? छ सर। ए नाइट्रेसनमा जे थियो, सल्फोनेसनमा जे थियो, फ्रिडल क्राफ्टमा पनि त्यही छ। त्यो भएर मैले सँगै पढाइदिएको क्या तिमीहरूलाई। अस्ति त्यो अगाडि भयो नि, पछाडि पढौँला भनेर राखेँ। त्यही एउटा पढ्दा तिनटै, यो त उपहार जस्तो, बोनस जस्तो भयो। एउटा मेकानिजम जान्यो भने सबै जानिन्छ। मात्रै के हो भने सबैमा फरक एउटा चिज मात्रै हो। के फरक हो? के फरक पायो भन त? नाइट्रेसन, सल्फोनेसन र फ्रिडल क्राफ्टमा सबै कमन छ, एउटा चिज मात्रै फरक छ। के फरक छ? इलेक्ट्रोफाइल। गुड, इलेक्ट्रोफाइल मात्रै फरक छ, अरू केही फरक छ र? छैन। ल अब यो मेकानिजम लेख्न त बुझ्यो नि? हजुर सर। तिमीले फ्रिडल क्राफ्ट रियाक्सन भन्यो भने कुनको लेख्ने त? अल्काइलेसनको लेख्ने कि असाइलेसनको? दुवै लेख्ने। फ्रिडल क्राफ्ट अल्काइलेसन बन्यो भने अल्काइलेसन मात्रै लेख्ने, असाइलेसन बन्यो भने असाइलेसन मात्रै लेख्ने, होइन भने दुवैको लेख्ने। अर्को पनि म देखाउँछु। यहाँसम्म त क्लियर छ नि? छ सर। अब मलाई मैले सोधेँ तिमीहरूले, ल हाउ क्यान यु से द्याट that is Lewis aluminum trichloride in this reaction acts as catalyst भन्यो भने के भन्छ? Lewis acid acts as catalyst भन्यो भने के भन्छ? लास्टमा एल्युमिनियम ट्राइक्लोराइड लास्टमा चाहिँ रिजेनरेट भन्छ। Aluminum role of aluminum trichloride is only to generate the electrophile in the first step, but at the last step of the reaction is regenerated, therefore it acts